रले बुझेको छ, इन्डियाले बुझेको छ, यो कुरा मिसनरिजहरूले बुझेका छन्। पश्चिमाहरूले बुझेर नेपालमा उदार अर्थनीतिको यो करोड लदान गरिदिए ताकि त्यो कारणले ठेक्कापट्टा जम्मै नेपालका ठुलो ठेक्कापट्टा उनीहरूले लिएर गए, ठुल्ठुला ब्याङ्क उनीहरूले आएर खोले, त्यसबाट नेपाललाई चुसेर सबै पैसा लैरहेछन्, हरेक दिन नेपालमा लैरहेछन्। हामीले के गर्ने यो उदार अर्थनीतिको हिसाबमा यसरी आइरहेको छ। त्यो गर्न नहुने नेपालमा चाहिँ नेपाली ब्याङ्क जुन सुरुदेखि 3-4वटा ब्याङ्क थिए, हरेक सेक्टरमा एक-एकवटा ब्याङ्क नेपालमा चाहिन्छ, त्यो नेपालीले नै सञ्चालन गर्न सक्छन्। विदेशी ल्याएर लुटेर खाने, ब्याजको दर यस्तो बढेर नेपालका हजारौं जनाका घर खेत जग्गा जम्मै लिलाम गरेको पैसा युरोपमा जान्छ, अमेरिकामा जान्छ। तिनीहरूका मूल मालिक कहाँ छन् त्यहाँ जान्छ। नेपालमा चाहिँ एनसेल जस्ता यस्तो आएर नेपालको तिनीहरूले नेपाललाई लुटेर लगेछन्। यस्ता किसिमका उदार अर्थनीतिको नाउँबाट नेपाललाई चुस्ने, अब यस्ता चाहिँ उद्योग धन्दाको नाउँमा नेपालमा कोका कोला नेपालमा किन चाहिन्छ, पेप्सी कोला नेपालमा किन चाहिन्छ, नेपाललाई अनेक थरीका उच्च कोटिका रक्सी आयात किन गर्नुपर्छ, रक्सी उत्पादन गर्ने कम्पनी नेपालमा किन चाहिन्छ। राज्यले सबभन्दा धेरै चाहिँ यस्ता कुराबाट राजस्व असुल गर्छ। अब पेप्सी कोला कोका कोला जस्तालाई नेपालले हटाउनलाई नसक्ने अवस्थामा गइसकेको छ। किनभने त्यो हटाउने बित्तिकै कति अरब राजस्व पानी बेचेर अरबौं रुपियाँ कमाएर त्यो चाहिँ अमेरिका जान्छ, त्यो चाहिँ युरोप जान्छ। यी सबै कुरा चाहिँ बुझ्दै नबुझ्ने नेपालमा अर्थशास्त्री छन्। आफ्नो निहित स्वार्थको लागि नेपाल बर्बादमा पारेर त्यो ठिक हो भनेर भन्ने गलत अर्थशास्त्री प्रवृत्ति नेपालमा छ, जसले अर्थशास्त्रलाई अर्थतन्त्रलाई ध्वस्त बनाएको छ। पेप्सी कोला कोका कोला जस्ता नचाहिने वस्तुको अन्तिम मालिक त उनीहरू हो। त्यो इकोनोमीबाट नेपालमा अप्रत्यक्ष रूपबाट नेपालीलाई गरिब बनाएर चुसेर लैजाने अर्थनीति आयातित छ, जसको यो चाहिँ अहिलेको प्रचण्डको सरकारसम्म यसभन्दा पहिले बनेका 44वटा 45वटा सरकार प्रधानमन्त्रीहरूले चलाएका सरकार सबै विदेशीले यसरी चलाएछन् उनीहरूको निहित स्वार्थको लागि। त्यो निहित स्वार्थबाट उम्कने वातावरण बनाउनलाई नेपालीले नेपालको लागि नेपालीद्वारा गरिने शासन, गरिने अर्थव्यवस्था, गरिने उद्योग धन्दा, गरिने व्यापार व्यवसाय नेपालले गर्न पायो भने नेपालले अझै पनि आर्थिक स्थितिमा हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, आर्थिक तथा राजनीतिक विज्ञ डाक्टर शास्त्रदत्त पन्त। डाक्टर पन्तसँग आज म भर्खरै गठन भएको नयाँ सरकार र देशको ध्वस्त भएको अर्थनीति लगायतको विषयमा कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई। धन्यवाद। पुष्पकमल दाहाल 44औं प्रधानमन्त्री बन्नुभएको छ। उहाँको यो तेस्रो पटक देशको नेतृत्व सम्हाल्दै हुनुहुन्छ। पुष्पकमल दाहालको प्रधानमन्त्रीको यात्रालाई कसरी हेर्ने र माओवादीले कांग्रेसले धोका दिएको भनिरहेको छ, कांग्रेसले माओवादीले धोका दिइरहेको भनिरहेको छ, कसले कसलाई धोका दिएको हो? यो दुवैजनाले चाहिँ नेपाली जनतालाई धोका दिएको हो। कहिल्यै पनि सिद्धान्तको राजनीति नगर्ने, धन कमाउने राजनीति गर्ने, भ्रष्टाचार बढाउने राजनीति गर्ने, जनताको दुख दर्दको कुरालाई चाहिँ दिँदै नदिने, दुख दर्दलाई जातीय राज्य, प्रान्तीय राज्य, स्थानीय राज्य, जात जातिका बीचमा झगडा गराउने राजनीति अनि द्वन्द्व बढाउने राजनीति, समाजमा चाहिँ विखण्डन गराउने राजनीति। खास गरी यो मुलुकको सवालमा तपाईहरुले एउटा निष्पक्ष ढंगबाट तपाईहरुको अध्ययन र अनुभवका आधारबाट नेपालमा अहिले जुन व्यवस्था अवलम्बन गरिएको छ, खास गरी संघीयताको कुरा र यो जो खर्चिलो एउटा चाहिँ व्यवस्था छ, यसलाई हामीले समयमा ध्यान नदिने हो भने नेपाल अत्यन्त अप्ठ्यारो अवस्थामा परिसकेको छ। यसमा हामीले करेक्सन गर्न आवश्यक छ भनेर तपाईहरुले भनिरहनु भएको छ। तर नेपालको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ तपाईहरुले जे भनिरहनु भएको छ त्यसको ठ्याक्कै उल्टो
हिँडिरहेको देखिन्छ। यो सरकार निर्माण भइसकेपछि मुलुकको राष्ट्रिय राजनीतिक गन्तव्य चाहिँ के देख्नुहुन्छ तपाईहरु? तपाईले यो महत्त्वपूर्ण कुरा गर्नुभयो। मुलुकको राष्ट्रिय राजनीति जुन बाटोबाट हिँडेको थियो त्यो बाटो बिराएर देशको अवस्था कतातिर गयो भन्ने कुरालाई चिन्तन गर्यो भने राष्ट्रिय राजनीति गलत या सही बाटोमा हिँडेको छ भनेर विश्लेषण गर्न जरुरी हुन्छ। तपाईले आज सोध्नु भएकै बेलामा आजकै न्यूज पत्रमा मैले पढेको छु 2025 सालमा नेपालले धान निर्यात कम्पनी, धान चामल निर्यात कम्पनी खोलेर नेपालले चाहिँ कति अरबको धान चामल इन्डियालाई निर्यात गर्थ्यो। त्यो निर्यात बढ्दै गएको कारणले त्यो 2025 भनेको राजा महेन्द्रको पालाको कुरा भयो र त्यसपछि राजा वीरेन्द्र भइसकेपछि त्यसको वृद्धि यति धेरै भयो कि त्यो धान चामल कम्पनी 10 वटा भिन्नै प्रत्येक अञ्चलमा 10 वटा भिन्नै धान चामल कम्पनीहरू बने र त्यो धान चामल कम्पनीले जति निर्यात गरेको छ त्यसको 10 गुणा अहिले यसै हप्ता इन्डियाले नेपालमा धान चामल निर्यात रोक लगाएकोमा इन्डियाले चाहिँ बढी उत्पादन भयो भनेर खोलिदिएपछि नेपालका धान मिलहरूले चाहिँ 1 महिनामा 10 अर्बको धान चामल 1 महिनामा आयात गरेका छन्। नेपालमा चाहिँ ल्याएर नेपालका मिल चलाउनलाई आयात गरेका छन्। यो एउटा प्रयोगात्मक त्यही अहिलेकै राज्यको संयन्त्रले सार्वजनिक गरेको सूचनाको सार्वजनिक गरेको तथ्य सूचनाको मैले उदाहरण दिएको छु। जुन उदाहरणको कारणले यो अहिले हामीले ल्याइरहेको अर्थनीति, राजनीति, धर्मनीति, समाजनीति, अर्थनीति जति छन् सबै गलत बाटोमा हिँडेका छौँ। हामी दिन प्रतिदिन गरिब हुँदै गएका छौँ, हामी विपन्न हुँदै गएका छौँ, हाम्रा रोजगार खोसिएका छन्, हाम्रा उद्योग धन्दा बन्द भएका छन्, हाम्रो आयातलाई निर्यातले हजारौं गुणाले जितेको छ अथवा हामी परजीवी भइसकेका छौँ। हामी त्यो अवस्थामा पुगेको हुनाले यी आँकडा जुन सरकारले अहिलेको यसै सरकारले प्रस्तुत गरेका आँकडाहरूलाई विश्लेषण गर्यो भने मैले एउटा उदाहरण दिएको हुँ। यसमा हरेक क्षेत्रमा सियोदेखि हवाईजहाजसम्मको सबै क्षेत्रमा विश्लेषण गर्न सकिन्छ। त्यो विश्लेषण हेर्दाखेरि हामीले विगत 33 वर्षमा चाहिँ नराम्रा काम गरेछौँ, अब यसलाई फर्केर हामी पहिलेकै ठाउँमा जानुपर्छ भन्ने कुराको सिम्पटम लबेदा सुरुवालबाट सुरु भयो। त्यो चाहिँ लबेदा सुरुवालबाट पृथ्वीनारायण शाहको दिन राष्ट्रिय रूपमा मनाउने अवस्थामा सिर्जना भयो। अब यसलाई जातीय राज्यको रूपबाट र प्रान्तको थपेको रूपबाट हटाउने हो भने हाम्रो प्रशासनिक खर्च पनि धेरै घट्छ र हामीले चाहिँ राष्ट्रियतातिर जोड दिएर चाहिँ जान सक्ने वातावरण हुन्छ। उदाहरणको लागि एउटा नमुना उदाहरण फेरि म दिन्छु। तपाईलाई यो प्रश्नको लागि मैले धन्यवाद दिन्छु र एउटा नमुना उदाहरणको लागि फेरि म के दिन्छु भने पहिलेको केपी ओलीको सरकारको पालामा दुईटा आयोजना बहुत चर्चित आयोजना भए। एउटा भूमिगत पाइपबाट नेपालमा डिजल पेट्रोल ल्याएर चितवनसम्म ल्याउने एउटा चर्चित आयोजना भयो भने अर्को चाहिँ रानीघाटबाट बुटवलबाट पानी खस्ने गरी एउटा टनल काम गर्ने योजना उनले लिएर आए। त्यो योजना लिएर आउँदाखेरि दुईटै योजना चाहिँ जनतामा प्रचारात्मक रूपमा धेरै प्रभाव पार्ने योजना हुन्। तर ती योजनामा चाहिँ जनता कस्तो छ, मैले यहाँ अलिकति थप विश्लेषण गरेको जनताको चाहना कस्तो छ भनेको विरोधको लागि विरोध गर्ने, दलहरूले एउटा दलले गरेको राम्रो कुरालाई पनि नराम्रो भन्ने, नराम्रो कुरालाई पनि आफ्नो दल भयो भने नराम्रो कुरालाई राम्रो भन्ने। फलत त्यसमा चाहिँ रानीघाटबाट टनेलबाट पानी चाहिँ तराईतिर छिराउने जुन योजना थियो त्यो योजनाको ठुलो विरोध भयो। त्यो योजना यथार्थमा सही योजना हो र देशको विकासलाई टेवा दिने हो, कृषिलाई सबभन्दा बढी टेवा दिने हो। त्यो बुटवलमा त्यो पानी गएपछि 3वटा पुरा जिल्लालाई नेपालको सिँचाइ हुन्छ। नेपालको 3
परासी जिल्लामा सिँचाइ पुरा हुन्छ, लुम्बिनीमा पुरा हुन्छ, कपिलवस्तुमा पुरा सिँचाइ हुन्छ। त्यो सिँचाइ भयो भने अहिलेको उत्पादनलाई, कृषि उत्पादनलाई त्यो रानीघाटको पानीले कृषि उत्पादनलाई 5 गुणा 6 गुणासम्म उत्पादकत्व बढाउँछ। अब त्यो बढाउनेलाई नकारात्मक प्रचार के गरियो भनेदेखि त्यो योजनाले दुईटा चाहिँ नकारात्मक, त्यो योजनाले त्यो पानी त्यहाँबाट टनलबाट छिराएर इन्डिया लैजाने हो, इन्डियाको लागि नेपालले यत्रो किन कष्ट गर्ने भन्ने एउटा आवाज मैले सुने भने, अर्को आवाज यसले प्रदूषण भएर कालीगण्डकी क्षेत्रमा प्रदूषण भएर प्रदूषण बढी भएर यहाँ अस्तव्यस्त हुन्छ भन्ने सुने। टनल खनेर जाँदा प्रदूषण हुने छैन, प्रदूषण त रोकिन्छ। त्यहाँ सडक खनेर माथि लैजाने र वन विनाश गर्ने, बाटो भत्काउने, सडक बनाउने जुन कामहरू नेपालभरि भएछ त्यसले प्रदूषण बढाउँछ, त्यसले समाजमा खतरा ल्याउँछ। तर त्यो टनल बनाएर पानी लैजानलाई त त्यो मानव नियन्त्रित पानी हुन्छ नि, 3टा जिल्लालाई जति चाहिन्छ त्यति मात्रै त्यहाँबाट ल्याएर प्रदूषण चाहिँ कालीगण्डकीमा बग्ने पानीको प्रवाहलाई रोक्नै पुरै 100% रोक्न जरुरी छैन। जति 3टा जिल्लालाई सिँचाइ गर्न चाहिन्छ त्यति मात्रै त्यहाँबाट लैजाने, त्यो पानीले बिचमा चाहिँ हाइड्रो पावर उत्पादन पनि हुन्छ, बिजुली पनि देशमा आउँछ। अब त्यो अवस्था भयो भने त्यो अवस्थाको विरोध गर्ने, विरोधको लागि विरोध गर्ने अहिले सत्तामा जाने राजनीतिक दलहरू पनि छन्। त्यो गलत काम हो भन्छु म। त्यो गलत विरोध गर्नु, त्यसको विरोध गर्नु गलत काम हो। केपी ओलीलाई गाली गर्नु गलत काम हो। केपी ओलीलाई गाली नगरेर सहयोग गरेर देश बनाउने राम्रा कुरालाई सबैले सहयोग गर्नुपर्छ। त्यसलाई सहयोग गरेर त्यसलाई निरन्तरता दिनुपर्छ। त्यो बजेट छुट्याइसकेको बजेट पनि खर्च गर्न दिएन त्यसबेला, अहिले बजेटै राखिएन, त्यो बजेट राखेर त्यसलाई निरन्तरता दिनुपर्छ। त्यही अर्थमन्त्री भएका छन्, तिनले त्यसलाई चाहिँ अगाडि बढाउन् भन्ने मेरो चाहिँ एउटा चाहिँ सकारात्मक सोच छ भने, अर्को चाहिँ त्यही केपी ओलीले बनाएको चितवनमा ल्याएको जुन भूमिगत ग्यासोलिन, डिजेल, पेट्रोल, मट्टीतेल, ग्यास जेसुकै ल्याए पनि त्यो ल्याएको नेपालमा लामो दीर्घकालीन सोच नभएर त गलत काम भन्छु म त्यसलाई। किन गलत काम भन्छु भने त्यो ग्यासोलिन उनीहरूले ल्याएको योजना हो, ल्याइसके, त्यो आइ पनि सक्यो, तर त्यो नचाहिने विदेशी ऋण लिएर, विदेशी खर्च लिएर त्यो नचाहिने यस मानेमा हो कि नेपालमा चाहिँ नेपालको बिजुली बढी उत्पादन गरेर 42,000 मेगावाट बिजुली नेपालमा उत्पादन भएसम्म नेपालभित्रै खर्च गर्न सक्ने अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामीले बिजुलीलाई पेट्रोल, डिजेल अथवा ग्यासको मूल्यभन्दा, ग्यास भनौँ यसलाई भात पकाउने जुन चाहिँ एलपिजी ग्यास छ, त्यो ग्यासलाई बन्द गर्नुपर्छ। किनभने हामी कहाँ त्यो ग्यास नभएको र हामी पुरै फरेन करेन्सी, हाम्रो डलरको सबभन्दा ठुलो डलरको खर्च त्यसमा भएछ, पेट्रोलियम चिजमा र यो ग्यासोलिनमा भएछ। अब त्यो खर्चलाई यतातिर हाम्रो चाहिँ फरेन करेन्सीको धान्न नसक्ने देशमा अवस्था भएको छ। त्यो अवस्थालाई त्यो ग्यासोलिन नल्यायो भने अथवा पेट्रोल, डिजेल र यो एलपिजी ग्यास 3टा घटायो भने ठुलो रकम, हाम्रो विदेशी मुद्राको ठुलो रकमको बचत हुन्छ। अब त्यो ग्यासोलिनको महत्त्व हामीले चाहिँ जति अब सबैले हिसाब गर्न सक्छन् कति चाहिँ एलपिजी ग्यास प्रत्येक वर्ष इन्डियाबाट नेपाल आइरहेछ। त्यो एलपिजी ग्यासको, त्यही ग्यासको जति पैसाले चाहिँ त्यो ग्यास हामीले खर्च गर्छौँ हरेक भान्सामा, त्यति नै मोलमा चाहिँ बिजुली, नेपाली बिजुली दिएर राज्यले बिजुली चाँडै प्रयोग गर्नको निमित्त त्यसलाई के गर्नु पर्यो, चाँडै बिजुलीको रिप्लेसमेन्ट गर्नु पर्यो। बिजुली एलपिजी ग्यासलाई बिजुलीमा कन्भर्सन गर्नु पर्यो। चाँडै गर्नको लागि हरेक घरलाई एउटा चाहिँ बिजुलीबाट भात पकाउने कि चुलो जुन हो त्यो चाहिँ निःशुल्क देशमा वितरण गर्नु पर्यो। त्यस्ता उपकरण नेपालभित्रै उत्पादन गर्ने कारखाना राख्न पर्यो। त्यो कारखाना र बिजुलीका उपकरण बनाउने कारखाना नेपालमा तुरुन्तै राखेर यो 1 वर्षभित्र गर्न सकिने काम हो। 1 वर्ष पनि होइन, मलाई दिने हो भने 6 महिनाभित्र गर्न सकिने काम हो। यति मात्रै नेपालमा विस्थापन गर्नलाई 6 महिनाभित्र नेपालमा गर्न सकिन्छ। यो सरकारले त्यो काम गर्यो र एलपिजी ग्यास बन्द गर्यो। डिजेल र पेट्रोल एकैचोटि बन्द हुन्न, 1 वर्ष लाएर त्यो घट्दै जान्छ। त्यो घट्दै जानको निमित्त बिजुलीबाट चल्ने गाडीलाई भन्सार 90% सम्म छुट दिनु पर्यो।
बिजुली यो चाहिँ अहिले डिजेल र पेट्रोलबाट चल्ने गाडी छन्, त्यसमा चाहिँ भन्सार महसुल फेरि अझ थप्नु पर्यो। त्यो राज्यले गर्यो, यो सरकारले त्यो काम गर्यो भने नेपालमा फरेन करेन्सीको अभाव एकै वर्षमा अन्त्य हुन्छ। मनग्गे फरेन करेन्सी हाम्रो बच्छ। हाम्रो नेपालको बिजुलीबाट नेपालको गाडी चल्छन्, नेपालका साना गाडी, ठुला गाडी, मोटरसाइकल पनि हाम्रो बिजुलीबाट चल्छन्। त्यो चल्नको लागि 1 वर्षभित्र नेपालमा चाहिँ 1 वर्षभित्र बिजुलीको चार्जिङ स्टेसन जुन हुन् फटाफट नेपालमा बनाउनु पर्यो। पहिलो आवश्यकता सरकारको यो दुईटा काम, केपी ओलीले थालेका दुईटा कामलाई हामीले एकैसाथ एउटा बन्द गर्ने, एउटा चाहिँ सञ्चालन गर्ने काम गऱ्यौँ भने यो चाहिँ कामले यसले देशको स्थितिलाई सन्तुलनमा ल्याउँछ। अब यस सन्तुलन ल्याउनलाई अहिले भर्खरै परराष्ट्र मामिला नेपालको गडबड छ, त्यसलाई म सन्तुलन गर्छु भनेर पोखरामा चाहिँ प्रधानमन्त्रीले अहिले बोलेका छन्। त्यो पनि गरेर देखाउनु पर्यो सन्तुलन गर्ने कुरा। अथवा चीन र इन्डियासँग हाम्रो बराबरीको नाता, बराबरीको सम्बन्ध, बराबरीको चाहिँ स्थिति कायम गर्न सक्नु पर्यो। अहिलेको स्थिति इन्डियातिर झुकेको बढी छ, चीनतिर चाहिँ लात्ती फर्काएर इन्डियातिर टाउको लगाएको अवस्था छ। त्यो अवस्थाको अन्त्य गर्नु पर्यो। हाम्रो लागि दुईटै बराबरी महत्त्वका देश हुन्, दुईटैसँग बराबरी व्यवहार गर्नुपर्छ। त्यसमा बराबरी गर्नको लागि खुला सीमा, इन्डियातिरको खुला सीमा बन्द गर्नु पर्यो चीन जस्तो बनाउनलाई, अथवा चीनतिर पनि खुला सीमा राख्न र चीनलाई राजी गराउनु पर्यो। अनि यो बराबरीको नातामा पनि हरेक कुरामा बराबरी हुनु पर्यो कि। अब केपी ओलीले सन्तुलन गराएको इन्डियासँग, इन्डियाबाट हामीले बङ्गलादेशमा बिजुली बेच्नलाई इन्डिया बाधक भएर बसेको छ र चीनको त्यसको विकल्पमा चाहिँ इन्डियाले नकिने चीनले किन्ने किसिमको वातावरण, बिजुली निर्यात चीनतिर गर्न चीनसँग सम्झौता केपी ओलीको पारामा प्रारम्भिक सम्झौता भएको छ। त्यसलाई चीनतिर गरेर बिजुली चीनतिर निर्यात गर्यो भने इन्डियातिर अनि प्रेसर आउँछ, इन्डियातिर गएर प्रेसर आउँछ। हामीले चाहिँ इन्डियाको बाटोबाट, किनभने तिनतिर त इन्डिया छ, इन्डियाको बाटोबाट हामीले बङ्गलादेशमा र बर्मामा सम्म, अथवा हामीले चाहिँ हाम्रो चाहिँ त्यसरी ट्रान्सफर गर्दै गयो भने हाम्रो धेरै लाखौँ लाखौँ किलोवाट बिजुली उत्पादन गर्यो भने हामी थाइल्यान्डसम्म पनि पुर्याउन सक्ने अवस्था हाम्रो नेपालको बिजुली हुन्छ। त्यस अवस्थामा चाहिँ त्यस अवस्थालाई दृष्टिगत गरेर बिजुलीको दिगो नीति बनाउनसम्म कमसेकम बिजुलीको बनाउनु पर्ने ठाउँमा गएको गठबन्धन सरकारमा त्यही एमाले माओवादीकै अर्थमन्त्रीले इन्डियामातिर झुकेर इन्डियाको आदेश पालन गरेर बिजुलीको एकहट्टे नेपालको बिजुलीबाट नेपालले अर्थतन्त्रको विकास गर्न नहुने र त्यो साँचो इन्डियालाई दिएर लक अमेरिकाले ल्याइदिने, साँचो इन्डियालाई दिने, त्यो प्रवृत्तिको चाहिँ त्यही माओवादीकै बिजुली मन्त्रीले त्यो गलत काम गरेको थालनी गरिरहेछ। त्यसलाई फेरि वापिस गर्नुपर्छ यो सरकारले। त्यसलाई वापिस गरेर बराबरीको नाताले इन्डिया र चीनसँग बराबरीको नाताले बराबरी चाहिँ विद्युत क्षेत्रको सम्पूर्ण काम, मैले भनेका यो पुगेको सम्पूर्ण काम गर्यो भने नेपालको अर्थनीति पनि 1 वर्षभित्र दोब्बर हुन्छ, आयात घट्छ, निर्यात बढ्छ, हाम्रो चाहिँ फरेन करेन्सी बचत हुन्छ र नेपालले आर्थिक स्तरको थालनी गर्न सक्ने हुन्छ। र यी चाहिँ जुन बेचिएका, इन्डियालाई बेचेका जुन चाहिँ 8 दर्जनभन्दा बढी चाहिँ बेसिक निडका, मैले सबै भन्दिनँ, अब कस्मेटिक उत्पादन गर्ने जस्ता चिजहरूलाई जेसुकै गर, त्यो देशको अर्थनीतिले निर्भर गर्ने, तर बेसिक निडका आधारभूत वस्तु, उदाहरणको लागि जसरी सिमेन्ट निजी क्षेत्रबाट पनि सफल भएको छ, त्यस्तै गरेर हरेक आधारभूत वस्तुका जुन कल कारखाना थिए त्यो कल कारखाना पुनर्स्थापन गर्नुपर्छ। कागजको यत्रो ठुलो समस्या भएछ, भृगुटी कागज कारखाना जस्ता पहिलो प्राथमिकता दिएर राज्यले चलाउनुपर्छ र जति राज्यले बेचेर सरकारी स्तरमा भएका थिए त्यसलाई फेरि पुनर्स्थापन गर्नै पर्छ र ट्र्याक्टर समेत नेपालमा उत्पादन हुने, कृषि औजार समेत नेपालमा उत्पादन हुने अब हाम्रो जुन कृषि औजार कारखाना हो त्यसलाई पनि पूर्ण रूपले पूर्ण ठुलो रूपको आकारमा परिणत गरेर आयात विस्थापन गर्नलाई, आयात घटाउनलाई त्यसको पनि ठुलो भूमिका हुन्छ। त्यो चाहिँ अहिलेको सरकारले गर्न सक्यो भने, अहिले सरकार त्यो ठाउँमा पुग्न सक्यो भने यसलाई मैले चाहिँ हिजो गाली गरिरहेको ठाउँमा धन्यवाद दिने हुने थिएँ।
हजुरले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनुभयो। कुनै पनि देश आर्थिक रूपमा बलियो नभएसम्म त्यो देश राजनीतिक रूपमा पनि स्थिर हुँदैन, त्यो देशको राष्ट्रियता पनि बलियो हुँदैन। सुरुमा त आर्थिक रूपमै बलियो हुनु पर्यो। अब नेपाल यो पछिल्लो दशक यता जसरी आर्थिक रूपमा खस्कदै गएको छ, कमजोर हुँदै गएको छ, गरिब हुँदै गएको छ, यस पछाडिका कारण चाहिँ हामीसँग बलियो अर्थनीति नहुनु, हामीसँग त्यो प्रकारको अर्थनीतिमा भिजन नहुनु, त्यो प्रकारको चाहिँ अर्थशास्त्री नहुनुको समस्या हो कि अथवा वैदेशिक सन्तुलन मिलाउन नसक्नु, वैदेशिक हस्तक्षेपले गर्दा यो प्रकारको समस्या आएको? कस्तो हो यो? दुईटै कुरा तपाईँले भने दुईटै कुरा हो। वैदेशिक सन्तुलन मिलाउन नसकेर तल गिर्दै गएको पनि हो। अनि त्यसपछि आर्थिक नीति चाहिँ नेपालले लिएको आर्थिक नीति जुन राजा महेन्द्रले लिएका थिए, त्यो राजा वीरेन्द्रले लिएका थिए, त्यो आर्थिक नीतिलाई पुनर्स्थापन गर्ने हो भने मात्रै हामी त्यो अवस्थामा पुग्न सक्छौँ। यसमा लामो कुरा भनिराख्नु पर्दैन। यति भन्यो भने नेपाली बुझ्ने, नेपाललाई बुझेका सबै मान्छेले कुरा बुझ्छन्। अहिले कुनै पनि नीति राम्रो छ भने राजाले ल्याएको, वीरेन्द्रले ल्याएको, महेन्द्रले ल्याएको, त्रिभुवनले ल्याएको भन्न मिल्दैन। अथवा त्यसमा चाहिँ मातृकाले ल्याएको, टङ्कप्रसादले ल्याएको, कुनै पनि पञ्चायतकाली प्रधानमन्त्रीले ल्याएको गरेको भनेर भन्न मिल्दैन। राम्रो जुन हो त्यो जसले ल्याएको भए पनि नेपालको लागि हित हुने कुरालाई चाहिँ निरन्तरता दिनुपर्छ। त्यो निरन्तरता दिने भन्दा सबभन्दा राम्रो कुरा महेन्द्र वीरेन्द्रको पालामा राजैले ल्याएका जति कुराहरू छन्, जुन नीति छ त्यो नीति हो। अहिले त्यो नीति लिएर आउनको लागि अर्थनीतिलाई चाहिँ अहिले लिबरल उदार अर्थनीति भन्नेलाई हाम्रो मिश्रित अर्थनीतिमा कन्भर्सन गर्नुपर्छ। यो गर्ने क्षमता यदि कम्युनिस्ट संस्कार पढेका हुन् र कम्युनिस्ट बुझेर साम्यवादी भनेर आफूलाई भनेका हुन् भने त्यो चाहिँ राज्यबाट सञ्चालन हुने प्राथमिकता र त्यसलाई चाहिँ पश्चिमाले दिएको उदार अर्थनीतिलाई सन्तुलन गर्नको निमित्त हरेक बेसिक निडका उद्योग धन्दा कल कारखाना राज्यले र निजी क्षेत्रले दुवैले गर्न पाउने व्यवस्था गर्नुपर्छ। त्यो गर्ने बित्तिकै जुन पञ्चायतकालमा थियो त्यो गर्ने बित्तिकै यो अर्थनीतिलाई मैले उदार अर्थनीति नभनेर मिश्रित अर्थनीति भन्नुपर्छ। यसलाई उदार अर्थनीति भन्ने शब्द हटाउनुपर्छ, मिश्रित अर्थनीति बनाउनुपर्छ। एउटै उद्योग राज्यले पनि चलाउनुपर्छ, एउटै उद्योग निजी क्षेत्रले पनि चलाउनु पाउनुपर्छ। त्यसो भयो भने निजी क्षेत्रको मोनोपोली गराएर मूल्य वृद्धि हुनेबाट पनि कन्ट्रोल हुन्छ। अनि सरकारी क्षेत्रबाट चाहिँ सञ्चालन गर्नेलाई चाहिँ स्वायत्तता दिएर त्यसै अनुसार चल्ने चाहिँ छुट, त्यो चाहिँ उद्योगको प्रमुखलाई जुन राज्यले नियुक्ति गर्छ प्रमुखलाई त्यो विषयको विज्ञलाई दिनुपर्छ र त्यो प्रमुखलाई सबै अधिकार दिनुपर्छ। अहिले सिमेन्टकै कुरा गर्यो भने निजी क्षेत्रका सिमेन्ट सबै मौलाएर अरबौँ कमाउने भएका छन् भने सिमेन्ट उद्योगमा सरकारी उद्योग कति त बेचिसके, दुईटा उद्योग सरकारी उद्योग चलेको, ती चाहिँ निजी भन्दा महँगो बिक्री भएर पनि निजी भन्दा घाटामा, बढी ठुलो घाटामा छन्। त्यो भनेको के हो भन्दाखेरि दलले आफ्ना मान्छे असक्षम मान्छेलाई प्रमुख बनाउने अनि दलका कार्यकर्तालाई त्यहाँ चाहिँ चाहिने भन्दा बढ्ता नियुक्ति गरेर दलका कार्यकर्ताको राजनीति थलोको रूपमा, कमाउने थलोको रूपमा दलका कार्यकर्तालाई चाहिँ लोभ्याउने र रूपमा दिएको अवस्थाले गर्दा ती घाटामा छन्। तिनलाई राजनीतिबाट मुक्त, दलबाट मुक्त, प्रतिस्पर्धा लोकसेवाबाट छानेको न्यूनतम योग्यता पुगेको मान्छे प्रमुख बनाउने र उसलाई सबै अधिकार दिने, जुन अधिकारले चाहिँ निजी क्षेत्रका सँग प्रतिस्पर्धा गरेर उसले चाहिँ कमाएर राज्यलाई चाहिँ दिन। निजी क्षेत्रले जति कमाउँछन् तिनले पनि त्यति कमाउनुपर्छ, तर कर्मचारी नियुक्ति भर्ती, पार्टीका कर्मचारी नियुक्ति भर्ती केन्द्र गर्नै नपाउने गरेर यसले भर्ती केन्द्रको अवस्थामा जानुपर्छ। यो सबै विकार चाहिँ ल्याएछ पार्टीका कार्यकर्ता। पार्टी सिस्टमको सबभन्दा ठुलो दोषै यही हो, कार्यकर्ता भएकोलाई बिगाउने। अब सङ्घात्मकता बनाएका स्थानीय इकाइलाई बढाएर 7453 कति बनाइसकेका छ, त्यो बढाउनुको गर्दा कार्यकर्तालाई जागिर दिनलाई, कार्यकर्तालाई चाहिँ ठाउँ दिनलाई, राज्य पैसाको दुरुपयोग गर्नको लागि भएको छ। यो दलीय व्यवस्थाको सबभन्दा ठुलो अवगुण नै यो भएछ। यसलाई यदि कुनै दलको नेता सक्षम भयो र
नेताले चाहिँ देशकोलाई अगाडि बढाउँछु भन्ने प्रतिज्ञा गर्यो भने यो सिद्धान्तलाई अब हुने राजनीति पद्धतिको कुनै पनि सरकारले यो सिद्धान्तलाई नियन्त्रण गर्नुपर्छ। यो सिद्धान्त हटाउनु, सिद्धान्तविहीन बनाउनुपर्छ। त्यो नियन्त्रण गर्ने के हो भनेदेखि नियन्त्रण गर्ने राष्ट्रिय मूलनीति हो। राष्ट्रिय मूलनीति अनुसार कर्मचारी कतिवटा चाहिन्छन्, काम कति छ, कति कामलाई कतिजना चाहिन्छन्, त्यो हिसाबले चाहिँ राष्ट्रिय मूलनीति बन्नुपर्छ। कर्मचारी अनि प्रशासन बिग्रिन्छ हुन्छ। व्यवस्थित बस्ती नीति अनुसार यो राज्यले व्यवस्थित बस्ती पद्धति नीति जुन नियमका अनुसार त्यो नीतिलाई यो राज्यले निरन्तरता दियो भने एकजनाले एक रुपियाँ पनि घुस खाँदैन। जस्तै नेपालको राजनीति 3 दशक यता विशेष गरी जसरी अस्थिर छ, सरकार परिवर्तन भइरहन्छ, यसको प्रमुख कारण चाहिँ अर्थव्यवस्था बलियो भयो भने राजनीतिमा स्थिरता आउँछ कि राजनीतिले अर्थव्यवस्थालाई बलियो बनाउँछ? कस्तो हो यो? यो दुईटै बराबरी हो। दुईटै राजनीतिले अर्थव्यवस्थालाई बलियो बनाउँछ, अर्थव्यवस्थाले राजनीति बलियो हुन्छ। यो कुरा नबुझ्ने सबै दल, नेपालका दलका नेता सबैले यही कुरा नबुझेर देशबाट धाराशाहीमा गएको हो। अब त्यो धाराशाहीमा जानुमा चाहिँ मुख्य गरेर यो कुरा कसले बुझेको छ भने रले बुझेको छ, इन्डियाले बुझेको छ। यो कुरा मिसनरिजहरूले बुझेका छन्, पश्चिमाहरूले बुझेर नेपालमा उदार अर्थनीतिको यो करो लदान गरिदिए ताकि त्यो कारणले ठेक्कापट्टा जम्मै नेपालका ठुलो ठेक्कापट्टा उनीहरूले लिएर गए। ठुल्ठुला ब्याङ्क उनीहरूले आएर खोले, त्यसबाट नेपाललाई चुसेर सबै पैसा लैरहेछन्, हरेक दिन नेपालमा लैरहेछन्। हामीले के गर्ने यो उदार अर्थनीतिको हिसाबमा यसरी आइरहेको छ। त्यो गर्न नहुने नेपालमा चाहिँ नेपाली ब्याङ्क जुन सुरुदेखि 3-4वटा ब्याङ्क थिए, हरेक सेक्टरमा एक-एकवटा ब्याङ्क नेपालमा चाहिन्छ। त्यो नेपालीले नै सञ्चालन गर्न सक्छन्, विदेशी ल्याएर लुटेर खाने। ब्याजको दर यस्तो बढेर नेपालका हजारौँ जनाका घर खेत जग्गा जम्मै लिलाम गरेको पैसा युरोपमा जान्छ, अमेरिकामा जान्छ। तिनीहरूका मूल मालिक कहाँ छन् त्यहाँ जान्छ। नेपालमा चाहिँ एनसेल जस्ता यस्तो आएर नेपालको हाम्रो त्यो एनसेल जस्तो ल्याउनु खाने भ्रष्टाचार गरेर कमिसन खाने हिसाबले ल्याएछन्। तिनीहरूले नेपाललाई लुटेर ल्याएछन्। जबकि नेपाल टेलिकम्युनिकेसन एउटा सरकारी निकायको संस्थाले जति गर्छ त्यो सरकारले जति नाफा गरे पनि नोक्सान गरे पनि त्यो पैसा नेपालभित्र रहन्छ। तर यस्ता किसिमका उदार अर्थनीतिको नाउँबाट नेपाललाई चुस्ने, अब यस्ता चाहिँ उद्योग धन्दाको नाउँमा नेपालमा कोका कोला नेपालमा किन चाहिन्छ, पेप्सी कोला नेपालमा किन चाहिन्छ, नेपाललाई अनेक थरीका उच्च कोटिका रक्सी आयात किन गर्नुपर्छ, रक्सी उत्पादन गर्ने कम्पनी नेपालमा किन चाहिन्छ? राज्यले सबभन्दा धेरै चाहिँ यस्ता कुराबाट राजस्व असुल गर्छ। अब पेप्सी कोला कोका कोला जस्तालाई नेपालले हटाउनलाई नसक्ने अवस्थामा गइसकेको छ। किनभने त्यो हटाउने बित्तिकै कति अरब राजस्व पानी बेचेर अरबौं रुपियाँ कमाएर त्यो चाहिँ अमेरिका जान्छ, त्यो चाहिँ युरोप जान्छ। यी सबै कुरा चाहिँ बुझ्दै नबुझ्ने नेपालमा अर्थशास्त्री छन् भन्ने कुरा चाहिँ लिएर आएर तपाईले अघि सोध्नु भएको प्रश्नमा नेपालमा अर्थशास्त्र बुझेका मान्छे नभएका होइनन्, अर्थशास्त्र बुझेका मान्छे थुप्रै छन्। तर आफ्नो निहित स्वार्थको लागि नेपाल बर्बादमा पारेर त्यो ठिक हो भनेर भन्ने गलत अर्थशास्त्री प्रवृत्ति नेपालमा छ, जसले अर्थशास्त्रलाई अर्थतन्त्रलाई ध्वस्त बनाएको छ। नेपाल बुझेको, नेपाल अध्ययन गरेका केही औँलामा गन्ने मानिसहरूले चाहिँ के भन्छन् भने नेपाल एउटा संसारको एउटा त्यस्तो देश हो, साँच्चै नेपालको भित्री कुरो बुझ्ने हो भने नेपाललाई बसी खान पुग्छ। नेपाल प्राकृतिक सौन्दर्यको हिसाबले त्यति धनी र बलियो रहेको छ। अहिले नेपालीहरू वास्तवमा भन्ने हो भने सुनको कचौरामा भिख मागिरहेका छन् भनेर भनिन्छ। तर यथार्थमा हामीले हेर्ने हो भने चाहिँ हामीसँग उद्योग धन्दा कल कारखाना केही पनि छैन। 1 करोडको हाराहारीमा नेपालीहरू रोजगारी नपाएर विदेशिनु परिएको छ। नेपालमा केही गरौँ कुनै त्यस्तो अवसर नै छैन। अधिकांश मानिसहरू आजको दिनमा पनि अनिवार्य आवश्यकता पूर्ति गर्न कठिन छ। अनिवार्य आवश्यकता पूर्ति गर्नको लागि विदेशमा गएर काम गर्नुपर्ने अवस्था छ। यो के कारणले अथवा के हो? साँच्चै धनी नै हो भने त्यो किन हामीले चाहिँ सदुपयोग गर्न सकेका छैनौँ? अथवा यथार्थमा फेरि यस्तो पनि देखिन्छ, यसलाई कसरी हेर्ने?
यो त सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो अब अघि धान चामलको कुरा गरेँ मैले। धान चामलको कुरा गर्ने बेला नेपालमा 56 लाख जनसङ्ख्या भएको बढेर 2.5 करोड जनसङ्ख्या पुगेको अवस्था थियो। त्यसरी जनसङ्ख्या बढाएको बेलामा पनि नेपालमा कृषि पैदावार बढाएर नेपालले निर्यात व्यापार गर्थ्यो हैन। त्यो इन्डियासँगतिर मात्र हैन, चीनसित पनि निर्यात गर्थ्यो। नेपाली कति सम्पन्न थियो भने खान बस्न महातोबा भएको कोरियालाई चाहिँ 10,000 टन खाद्यान्न दान दिन्थ्यो, निशुल्क दिन्थ्यो, सहयोग गर्थ्यो। त्यसबेला नेपाल चाहिँ चीनको अर्थतन्त्र र नेपालको अर्थतन्त्रमा खासै फरक थिएन, चीनको भन्दा पनि राम्रो थियो। तिब्बतलाई त नेपालले अन्न बाँडेर त्यहाँबाट नुन र उन ल्याउँथ्यो, नेपालबाट अन्न जान्थ्यो, बार्टर सिस्टमबाट तिब्बतमा व्यापार हुन्थ्यो। अब त्यो अवस्थाको जनसङ्ख्या बढेको अवस्थामा पनि नेपालमा जनसङ्ख्या दोब्बरभन्दा बढेको अवस्थामा पनि अब नेपालले आर्थिक उन्नति कृषिबाटै गरेको थियो। त्यसमा अरू चाहिने बेसिक निडका कुराहरू उत्पादन गर्न शून्यबाट नेपालमा महेन्द्रको पालादेखि शून्यबाट सिमेन्ट उद्योग नेपालमा चलाइएको थियो, जुन सिमेन्ट उद्योगले आज चाहिँ फ्लरिस चाहे अनुसारको भएको छ। अब त्यस्तो बेसिक निडका कुरालाई राजा वीरेन्द्रले कन्टिन्यू गरेर राजा वीरेन्द्रले 128वटा वस्तुलाई बेसिक निडको वस्तु मानिएको थियो। ती 128वटा वस्तु नेपालमा आत्मनिर्भर 15 वर्षभित्र पुरै एसियन स्ट्यान्डर्डमा नेपालमा पुर्याउने गरेर ती उद्योग सञ्चालन, जुन उद्योग सिमेन्टदेखि लगाएर जम्मै कपडा, दाल चावल, नुन तेल, एकजना मान्छेलाई 1 वर्षमा के कुरा चाहिन्छ, जुत्ता चप्पल पनि 100% आयात हुन्थ्यो। त्यसलाई 100% अब निर्यात हुने अवस्थामा वीरेन्द्रको अर्थनीति अनुसार निर्यात हुने अवस्थामा आज पनि नेपालमा जुत्ता उद्योग एउटा फैलिएको छ। जुत्ता उद्योग त्यही नीति अनुसार कायम न निजी क्षेत्रमा गएको हुनाले त्यसलाई बचाउन सक्यो। जबसम्म निजी क्षेत्रले देशलाई पुग्ने उत्पादन गर्न, तबसम्म राज्यले पनि त्यसलाई सञ्चालन गर्नुपर्छ भनेर राज्यले पनि सँगसँगै सम्पादन गरेको थियो। जुन छाला जुत्ता कारखाना थियो, जुन कारखानाको लक्ष्य अरबौं रुपियाँको आर्मी र पुलिसलाई चाहिने बुट मात्रै हामीले रोक्न सक्यौँ भने अरबौं रुपियाँ नेपालमा रोकिन्छ। त्यस्ता कारखाना लगायत बेसिक निडका कारखाना लगायत सबै यिनै दल अहिले सत्तामा बसेका, सत्तामा जान चाहनेले त्यो गर्न नदिने अवस्थाको राज संस्थालाई ध्वस्त बनाएर यिनीहरूले नै त्यो नेपालको अर्थनीति ध्वस्त बनाएका हुन्। त्यस हुनाले राजनीतिले अर्थनीति बिगार्द पनि छ, बिगारेको उदाहरण यिनीहरू नै हुन्। राजनीतिले अर्थनीतिलाई सुधार्छ भन्ने कुरा राजा वीरेन्द्रको एसियन स्ट्यान्डर्ड बाई 2000 भन्ने योजना अनुसार तिनले बनाएका जति बेसिक निडका कुरा थिए त्यसमा जुन राज्यले चाहिँ निरन्तरता दिएन त्यसको प्रतिफल अहिले कागज, हामीले विद्यार्थीलाई पढ्ने पुस्तक छाप्ने कागज नेपालमा छैन। कागज त्यो बेसिक निडको भित्र 128 भित्र त्यो पनि पर्थ्यो, त्यो कारखानै बेचिदिने। अनि बेसिक निडको जुत्ता त्यसमा पर्थ्यो, त्यसको कारखानै बेचिदिने। बेसिक निडका कुराहरूलाई बेच्ने, त्यसलाई चाहिँ निजीकरण गर्ने, प्रोत्साहन गर्ने अमेरिकनहरू थिए, युरोपियनहरू। युरोपको नेतृत्व गर्थ्यो नर्वेले चाहिँ यो अहिलेका प्रधानमन्त्री समेतलाई चाहिँ यो भाँडभैलोमा मनस्थिति बनाउने र यो साम्यवादीको नाउँमा पुँजीपतिको स्रोत बढाउने खालको काम यिनले गरे। यिनले कुनै अर्थनीति बुझेर राखेका होइनन्। न यिनले चाहिँ त्यो अवस्थालाई चाहिँ नेपालको राजनीति बुझेर लागेका हुन्, न अर्थनीति बुझेर लागेका हुन्, न नेपालको उद्योग कल कारखाना सम्बन्धी कुरालाई बुझेर लागेका हुन्, न उदारनीति र साम्यवादी र पुँजीपति व्यवस्थामा के अन्तर छ त्यो थाहा पाएर लागेका हुन्। जहाँसम्म उनले पदमा जानलाई, सुरक्षित भएर बस्नलाई चाहिँ उनलाई प्रयोग गरिएका मात्रै हुन् यिनीहरू। जस्तै नेपाल चाहिँ कहाँनेरि चुक्यो त भन्ने सन्दर्भमा आज हामीले युरोपको कुराकानी गरिरहँदाखेरि, अमेरिकाको कुराकानी गरिरहँदाखेरि अथवा जापान चीनको कुराकानी गरिरहँदाखेरि ती देशहरूको आज आर्थिक रूपमा, भौतिक रूपमा उनीहरू जसरी सबल भएका छन्, यो धेरै लामो समयको कुरा छैन। यही बढीमा 50 वर्षको अन्तरालमा उनीहरू त्यो स्तरमा पुगेका छन्। नेपालमा पनि बहुदल आएको त 30 वर्ष बढी भइसक्यो। कुनै समय
राज संस्था विकासको बाधक भनेर भनिन्थ्यो। राज संस्था त संवैधानिक रूपमा 2047 पछि त संवैधानिक रूपमा बाँधियो। 62-63 आन्दोलनले त राज संस्था नै हटायो। यो 40-50 वर्षको अन्तरालमा युरोप, अमेरिका, चीन, जापान लगायत धेरै माथि पुगे आर्थिक रूपमा पनि भौतिक रूपमा पनि विकासको दृष्टिकोणको हिसाबले नेपाल चाहिँ कहाँनेर चुक्यो? किन झन्झन ओह्रालो लाग्दैको? यिनीहरूले नबुझेर अर्काको हुच्चीमा, अमेरिकाको हुच्चीमा आएर उदार अर्थनीति गिरिजा मार्फत अनि गिरिजाले कार्यान्वयन गरे। पश्चिमी पुँजीपति देशकै हुच्चीमा लाएर चाहिँ प्रचण्डहरूले नेपालमा चाहिँ हुच्चीमै लाएर नेपालको राजनीति परिवर्तन गरायो। उनीहरूको स्वार्थ के थियो भने राज संस्था फाल्ने, हिन्दू राष्ट्रलाई कोल्याप्स गराउने, वैदिक संस्कार सभ्यतालाई विनाश गर्ने। नेपालमा मात्रै केन्द्रित थियो, त्यो इन्डियामा त अलमोस्ट विनाश भइसकेका छ नि। हिन्दू मात्रै छन् त्यहाँ, हिन्दू धर्मको संस्कार संस्कृति त इन्डियामा पनि छैन, अहिले सकिसकेका छ। त्यसलाई बचाउने एउटा मात्रै नेपाललाई चाहिँ हत्याउनु पर्यो। नेपाललाई यसलाई अन्त्य गर्नको निमित्त राजा नै बाधक छ। राजा भएसम्म, हिन्दू राष्ट्रबाट नहटेसम्म, राजा नहटेसम्म नेपालमा वैदिक संस्कार मास्न सकिँदैन भनेर प्रचण्डको 10 वर्ष युद्ध त त्यसैमा उनीहरूको हुच्चीमा लाएर उनीहरूले भौतिक उपभोक्तावादी सोचले डलरपट्टि यिनीहरूको ध्यान गएर चाहिँ भएको अन्तिम कुरा त त्यही हो। अब यस्ता साम्यवादीहरूलाई चाहिँ लगानी गर्ने र यिनीहरू मार्फत आफ्नो स्वार्थ साधन गर्ने नेपाल मात्रै उदाहरण होइन, इन्डिया पनि हो, बर्मा पनि हो, श्रीलङ्का पनि हो, बङ्गलादेश पनि हो, भयभरका यस क्षेत्रका कैयौँ देशमा त यस किसिमको गरेका छ। मैले ट्याक्कै तथ्याङ्क पढेको छु। मैले पढ्दाखेरि यसरी साम्यवादीलाई लगानी गरेर आफ्नो स्वार्थ साधन गर्ने पश्चिमा पुँजीपति मुलुकहरूले विश्वका 4000 कम्युनिस्ट पार्टीका नाउँबाट 4000 संस्था खोलेका छन् जो अमेरिकाको पुँजीपतिको दलाली काम गर्छन्। त्यसमध्ये प्रचण्डको 10 वर्ष युद्ध पनि त्यसमध्ये नै पर्छ। अब यिनीहरूले त्यसबेला चाहिँ इम्याच्योर थिए, यिनीहरू अपरिपक्व थिए, यिनीहरू निहित स्वार्थमा थिए, के लोभमा फसेका थिए। अब त्यो कुरा चाहिँ प्रचण्डले अब मैले गल्ती गरेको छु भनेर बाहिर नभने नि उनले आफ्नो मनले आफैलाई भने पनि अब त्यो सुधार्न सक्ने ठाउँ छ। अब हाम्रा कुरा सुन्नुपर्छ उनीहरूले, हामी जस्ता मान्छेको कुरा सुन्नुपर्छ, हाम्रा योजनालाई पढ्नुपर्छ, हाम्रा कुरा भनाइअनुसार चाहिँ देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा उनीहरूले ल्याउनुपर्छ। त्यो ल्याउनलाई व्यक्ति विशेषले मलाई भनेको होइन, म जस्ता सोच राख्ने व्यक्ति सम्मेलन गर्नु पर्यो, राष्ट्रव्यापी सम्मेलन गर्नु, सोध्नु पर्यो, राय लिनु पर्यो, त्यो किसिमको कुराहरू चाहिँ गर्दै लिएर जानु पर्यो। त्यसमा बहुसंख्यक जनताले भनेको कुरा मान्न पर्यो र वैदिक संस्कार संस्कृतिलाई बचाउने प्रयास गर्नु पर्यो। अहिले बाँचेको छैन। होली वाइन खानेदेखि काम यिनीहरूले होली वाइन खानेदेखि क्रिस्चियनलाई ल्याएर धर्म बनाउने, क्रिस्चियनलाई हिन्दू राष्ट्र बनाउँछु भन्ने मान्छेले क्रिस्चियन, नेपालीले क्रिस्चियन बनाउने, क्रिस्चियनमा चर्चहरू 25,000 30,000 भइसकेका छ। नेपालले अहिलेको सरकारले त्यो नेपालमा 0.5% क्रिस्चियन थिए, त्यो पनि भूमिगत भएर बसेका थिए। 0.3% भन्दा कम मुसलमान थिए। यही दुईटा मात्रै नेपालमा चाहिँ ओमकार परिवार बाहिरका थिए। अब नेपालका मुसलमानहरू इन्डियाका मुसलमान, पाकिस्तानका मुसलमान, अरबका मुसलमान जस्ता छैनन्। नेपालका मुसलमानको संस्कार संस्कृति चाहिँ वैदिक संस्कारसँग मिल्दो छ। यिनीहरू हिन्दू अधिराज्यको पक्षमा छन्, अहिले पनि छन्। हजुर, म यतातिर पनि अलिकति आउँछु। जनतासँग जोडिएको प्रत्यक्ष सवाल चाहिँ जनताहरू के चाहन्छन् भने नेपाल पनि अरू राष्ट्र जस्तै विकासको हिसाबले बलियो होस्, आर्थिक रूपमा सबल होस्, हामीले नेपालमै बसेर केही काम गर्न सकौँ, नेपालमै रोजगारीमूलक जति उनीहरूले विदेशमा गएर कमाइरहेका छन्, युरोप होस्, अमेरिका नेपालीहरूले त्यो चाहिँ नेपालमै भइदियोस् भन्ने उनीहरूको चाहना देखिन्छ। हामी हैन यो कुरा मैले प्रश्न कहाँनिर जोड्न खोजेको भने हामी रहरले विदेशिएका छैनौँ। नेपालमा त्यो प्रकारको रोजगार पनि नभएको, काम गर्ने वातावरण पनि नभएको हुनाले हामी बाध्यात्मक परिस्थितिले विदेशिएका छौँ। अब यो सवालमा चाहिँ जनताले कसरी पनि बुझे भने युरोप, अमेरिका, चीन, जापान यी जति पनि आजको दिनमा आर्थिक रूपमा विकास पूर्वाधारको हिसाबले जति सम्पन्न छन्, ती राष्ट्रहरूलाई हेरेर केही नेताहरूले भने पनि नेपालमा जुन प्रकारको शासकीय स्वरूप छ
त्यो शासकीय स्वरूपको कारणले गर्दा नेपाल आर्थिक रूपमा पनि तल गयो, विकास निर्माणको हिसाबले पनि तल गयो भन्ने खालको एउटा सूचना पनि प्रवाह गरे। तपाईहरुको बौद्धिक दृष्टिकोणबाट हेर्दा जस्तै नेपालमा त्यो अमेरिकन शासकीय स्वरूप भनौं अथवा चिनिया शासकीय स्वरूप भनौं त्यो पनि अवलम्बन गर्ने या प्र्याक्टिस गर्ने प्रयास चाहिँ गरिएको देखियो, तर नेपाल कुनै क्षेत्रबाट पनि सफल भएन। यसको प्रमुख कारण चाहिँ के हो? खास नेपालको जनतालाई पहिली सुरु भएको नेपाल यी विदेशमा काम गर्न जाने वातावरण सुरु भएको 10 वर्ष जनयुद्ध भनेर यिनीहरूले भनेका छन्। मैले आततायी युद्ध भन्छु त्यसलाई। त्यो 10 वर्ष आततायी युद्धमा स्कुल कलेजमा गएर घर घरै गएर चाहिँ कम उमेरका कलिला केटाकेटीहरूलाई लुटेर लैजाने परिस्थिति जुन बन्यो, त्यो आतंककारी सोचबाट को कारणले गर्दाखेरि नेपालले युवा युवतीलाई नेपालदेखि बाहिर लैजान चाहे, घरखेत बेचेर पनि बाहिर लैजान चाहे ताकि त्यो माओवादीले लुटेर लैजान नसकोस्। जुन इन्डियामा मुसलमानले शासन गर्ने बेला मुसलमानको कालमा इन्डियामा भएको थियो, त्यस्तै अवस्था माओवादीले नेपालमा ल्याए। त्यो ल्याएको कारण त्यसबेला विदेशिनुको अर्थ सुरक्षित भएर बस्न नसकेर सुरक्षित हुन विदेश गएको हो, यथार्थ कुरा यो हो। तर यिनीहरू जब सत्ता बाहिर त्यो कुरा बुझेर जब यिनीहरूलाई शान्ति प्रयत्नबाट शान्ति सम्झौताबाट यिनीहरू सत्तामा जाने वातावरणमा बसे, सत्तामा गए, ती विदेशीकोलाई हाम्रो कारणले यसरी विदेशीका हुन् भनेर त्यसलाई फर्काएर यहाँ नेपालमा काम गर्ने वातावरण यिनको बुद्धिले भ्याउँदै भ्याएन। त्यो फर्काउने वातावरण यिनीहरूले बनाएनन्। सत्तामा आउन साथ त्यो अलिकति 10-8 लाख मान्छेले रोजगार पाएका सरकारले सञ्चालन गरेका उद्योग कल कारखाना भएभरका बेचिदिए पहिले, अनि बेचिदिएपछि फर्केर आउने वातावरण भएन। आएर अलिकति कमाएकाहरूले नेपालमा फर्केर आएर आफ्नो निजी क्षेत्रबाट केही गर्न खोजेका हुन् नेपालीले। त्यो खोजेका होइनन् म भन्दिनँ, त्यो अहिले त्यो आफ्नो खुसी नआएका हुन्। तर यहाँ चाहिँ आयात निर्यात उद्योग कल कारखाना सञ्चालन गर्ने, आयात गर्ने त्यो मसिनहरू आयात गर्ने र निर्यात गर्ने पद्धतिमा पैसो धेरै कहाँ आउँछ र कमिसन धेरै आउँछ भनेर राज्यले अर्थनीति बिगार्यो। यिनीहरू आइसकेपछि त्यो उनीहरूलाई चाहिने कसलाई छुट दिनुपर्ने कसलाई दिनु नपर्ने भन्ने कुरा एउटा व्यवस्था मिलाउनै सकेनन्, मिलाउनै चाहेनन् भन्छु म त। अझ मिलाउनै चाहेनन्। उनीहरूले के चाहे भने ठुल्ठुला चाहिँ करोड आफू चढ्ने गाडी जुन चाहिँ 3 करोड 4 करोडका गाडी चढाएका छन् यी पार्टीकाहरूले, ती गाडीमा चाहिँ त्यस्ता गाडीलाई आयात गरेर नेपालको फरेन करेन्सी सखाप हुने वातावरण बनाएकातिर र त्यो चाहिँ निजी क्षेत्रले आयात गरे भने भन्सार धेरै आउँछ। 250-300 गुणा चाहिँ 3 करोडको गाडी ल्याउँदा 6 करोड भन्सार आउँछ। भन्सार आएपछि आफ्ना कर्मचारीहरूलाई चाहिँ आफ्नो पार्टीका कार्यकर्तालाई चाहिँ तलब खुवाउन सजिलो हुन्छ भन्ने हिसाब मात्रै हेरे, पार्टी मात्रै हेरे, देश हेरेनन्। देशका जनता विदेशीका जनतालाई पनि हेरेनन्। अब विदेशीका जनताले चाहिँ आफ्नो स्रोत साधनले गरेपछि अर्को समस्या के हो भने नेपालका मान्छे माओवादी युद्ध सुरु हुनुभन्दा नेपालमा 3500 भन्दा 3500 भन्दा बढ्ता घरेलु उद्योग धन्दा नेपालमा थिए। ठेक बनाउने, मदनी बनाउने, हलो बनाउनेदेखि लिएर केही ससाना कल पूर्जा बनाउने सम्मका उद्योग धन्दा नेपालमा थिए र नेपालमा लाउने कपडा नेपालीले सिउँथे। नेपालीले सिउने मान्छे 12 लाख भन्दा बढ्ताले चाहिँ त्यो सिउने कामको रोजगार गर्थे र जीविका यसरी चलाउँथे। त्यस्तै गरेर उद्योगको नाउँमा उद्योग कल कारखाना चलाउने नाउँमा चाहिँ सडक बनाउने नाउँमा डुङ्गाकोमा भएका 10औं लाख बोटे जातको हाम्रो प्रोफेसनल जुन रोजगारी पद्धति थियो त्यो बोटे जातको चाहिँ फटाफट तिनीहरू कमजोर छन्। उनीहरू चाहिँ विद्रोह गर्न सक्दैनन्, सडकमा जान सक्दैनन्, चिच्याउन सक्दैनन्, गरिब छन्। पुल बनाइदियो, डुगा कुहिएर गयो, तिनको खाने मेसोमेलो 10-12 लाख मेसोमेलो। कुनै पनि राज्यमा सत्तामा जानेले त्यो माइक्रो म्यानेजमेन्ट त्यो सूक्ष्म अध्ययन गरेर त्यो मर्गालाई हेर्दै जानेनन्। अब
अहिले पनि जानेका के छैनन् भनेदेखि अहिले पनि यो नजानेको कारणले अनि त्यसपछि अर्को कारण के हो भन्दाखेरि यस्ता घरेलु उद्योगको निर्यात गर्ने जुन व्यापार प्रवर्धन केन्द्र पञ्चायत कालमा थालेको थियो र त्यसले अरबौं अरब रुपियाँको निर्यात गर्ने वातावरण बनाएको थियो। के निर्यात हुन्छ भनेर अनुसन्धान गर्थ्यो त्यसले। नेसनल ट्रेडिङ त्यसको लागि थियो र व्यापार प्रवर्धन केन्द्र त्यसको लागि थियो। तिनीहरूले चाहिँ नेपाल अरबौं रुपियाँ आम्दानी हुने घरेलु उद्योग कल कारखानाहरू चाहिँ उनीहरूले चलाएथे, जसले रोजगार पाएथे। त्यो व्यापार प्रवर्धन गरिदिने राज्यले हात जितेको थियो। साना मान्छेले व्यापार प्रवर्धन गरेर त मुला उत्पादन गर्नेले मुला पनि अरबमा पुर्याउने, ल्याएर बेचिदिने। मुला पनि युरोपमा त सागपात तरकारी केही पनि हुन्न, फलफुल पनि हुन्न, युरोपमा पुर्याएर बेचिदिने खालको त्यो सिपिङ कर्पोरेसन समेत त्यसबेला बनाएर यस किसिमको बेचिदिने खालको काम भएका थिए तिनताका। अब त्यो भएको हुनाले तल्ला तहका कामदारहरूले थोरै उत्पादन गरेर पनि बेचिदिने राज्यको व्यवस्थाले बिक्री गरेर नेपालमा आय बढाउने काम थियो। अनि जनताले राज्यले फटाफट आफआफ्नो सिप अनुसारको काम उद्योग गर्थे। त्यो त त्यसलाई त सामन्त संस्कारको कुरा, सामन्तले गरेको कुरा भनेर यिनै दलले त्यो चाहिँ व्यापार प्रवर्धन बन्द गरिदिए, नेसनल ट्रेडिङ बन्द गरिदिए। अनि खरिद गर्ने सहकारी व्यवस्थालाई कमाउने थलोमा परिणत गरे। सहकारी भनेको त आफूमा मिलेर उनकै अर्गनाइजेसन मार्फत त्यस्तो कृषि पैदावारलाई बेच्ने थलो हो। सस्तोमा उत्पादन गर्ने, सस्तोमा बेच्ने थलो हो। राज्य सहयोगी मात्रै हुन्थ्यो। त्यो सहकारी ध्वस्त बनेर सहकारीलाई ब्याङ्किङ कारोबारतिर लगिदिए। ब्याङ्किङबाट कमाएको तिनीहरूले लुटेको पैसा पार्टीले लुटेर लैदिए। पार्टीले लुटेर लैदिएपछि डिपोजिट गर्ने नेपाली जनताहरू लाखौं लाख त्यो लुटमा परेका छन् र तिनीहरूले नेपालभित्र केही गर्न नचाहने वातावरण सहकारी मार्फत भयो, निर्यात गर्ने प्रवर्धन मार्फत भयो। घरेलु उद्योग धन्दाहरू बन्द गराइदिए यिनीहरूले। घरेलु उद्योग धन्दा बन्द गराइदिएर एउटा कपडा सिउने क्षेत्रले मात्रै 12 लाख भन्दा बढ्ता चाहिँ नेपालीको रोजगार, 12-15 लाखको रोजगार कपडा सिउनेबाट गयो। आज यिनीहरूले चाहिँ चीनबाट, इन्डियाबाट रेडिमेड कपडा ल्याए, त्यसले हाम्रो संस्कार संस्कृति समेतलाई भत्काइदियो। नाङ्गो बुङ्गो हुने, अमिल्दो हाम्रो संस्कार सभ्यता भत्काउने खालका कपडा आयात गर्यो, रेडिमेड कपडा आयात गर्यो। हामी जबकि पञ्चायत कालमा रेडिमेड कपडा निर्यात गर्ने योजनामा लागेको थियो र नेपालमा ठुल्ठुला उद्योगहरू समाज चाहिँ तिनै चाहिँ टेलरहरू, नेपालका जुन काम यिनीहरूको भाषामा के बाली घरे काम गर्थे, त्यो बाली घरे काम गर्नेलाई पञ्चायत कालमा कन्भर्सन गरेर नेपालमा गार्मेन्ट उद्योगहरूमा तिनीहरूलाई रोजगार दिएर त्यो नेपालको गार्मेन्ट उद्योगले निर्यात गर्ने कपडा पनि नेपालमै बुनेको कपडा, नेपालमै बुनेको कपडाबाट नेपालको गार्मेन्ट उद्योगले चाहिँ लिएर कलेसम्म किनेको थियो भने अब त्यो अमेरिकाले समेत किनेको थियो, युरोपले समेत किनेको थियो। त्यो उच्च कोटिको कपडा निर्यात नेपालले गर्थ्यो। नेपालमा अस्ट्रेलिया र चीनबाट उन ल्याएर नेपालमा मिक्स गरेर नयाँ उनको आविष्कार गरेर उनबाट काटेको धागोबाट चाहिँ युरोपमा गलैँचा उद्योग निर्यात हुन्थ्यो र नेपालीले तिनै काम नेपालीले तिनै काम गर्न खोज्दाखेरि व्यापार नीति सरकारको छैन, व्यापार व्यवस्थापन सरकारको छैन। सरकारले जसरी जहाँ पनि कमाउने, यो गाडीको नम्बर प्लेट फेर्ने जबरजस्ती अङ्ग्रेजीकरण गरेर नानीको नम्बर प्लेट फेर्ने, नम्बर प्लेट फेर्दाखेरि उसको बलले, राज्यको बलले, राज्य चाहिँ कस्तो शोषक र सामन्त देखियो भने नम्बर प्लेट राज्यले बल प्रयोग गरेर फेर्न लगाउने। अनि फेर्न लागेको एउटा नम्बर प्लेटको 4000-5000 रुपियाँ चाहिँ फेरि दिनुपर्छ भने कमाइ गर्ने। अनि राज्यले कमाउनुको निमित्त गाडी आफ्नो स्वइच्छाले इन्सुरेन्स गर्नुपर्छ भन्ने कुरा होइन, गर्नै पर्छ। इन्सुरेन्स नगर्यो भने गाडीको रिन्यू पनि गर्दैन। अनि गाडीमा चाहिँ बलजफ्ती, राज्यको बलजफ्ती गरेर गाडीलाई पल्युसन मुक्त छ कि छैन, पल्युसन मुक्त सिद्धान्तले नबनाएर बलको राजनीति, सत्तामा गएपछि खालि बलको राजनीति गरेका छन्। हरेक वर्ष त्यो कति बेसिक निडको हो होइन, सिसीको आधारमा होइन, गाडी भएपछि 2 लाखको गाडी किन्नेलाई र 3 करोडको गाडी किन्नेलाई चाहिँ एउटै बिहेभ गर्छ राज्यले चाहिँ। त्यो किसिमको एउटाको बेसिक निडको गाडी हुन्छ, हिँड्न नसकेर बुढो भएर चाहिँ साइकल चलाउन नसकेर गाडी किन्नुपर्ने अवस्थामा छ। बचे खुजेको त्यो
सञ्चय कोषबाट गाडी किनेकाहरूले पनि गाडी स्वतन्त्र रूपले चलाउन पाउने छैनन्। त्यसो हुनाले सबै कुराको कारण के भने यो चाहिँ 33 वर्षभित्र असक्षम सत्तामा जाने, माथि चाहिँ हाकिमविहीन सत्तामा जाने। किनभने अहिलेको राष्ट्रपतिको व्यवस्था जम्मै देशको राज्यको हाकिम त राष्ट्रपति हो नि अहिलेको व्यवस्था। तर राष्ट्रपति चाहिँ आफू जस्तै असक्षम मान्छेलाई राष्ट्रपतिमा जाने वातावरणको संविधान निर्माण गरेका छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। निष्कर्षमा भन्नुपर्दाखेरि खास गरी अहिलेको सवालमा देशमा 3 तहको सरकार छ। त्यो 3 तहको सरकारलाई पाल्नको निमित्त देशको चाहिने ढुकुटीबाट अरबौं रुपियाँ खर्च हुन्छ। रोजगारको अभाव छ अर्को पाटो। अहिलेको अवस्था सरकार स्थिर छैन। ठ्याक्कै अहिलेको अवस्थालाई हामीले हेरेर कुराकानी गर्ने भने अर्थव्यवस्था पनि ध्वस्त छ। यो अवस्थामा चाहिँ कसरी सुधार्न सकिन्छ अथवा के हुन्छ त? अब सुध्रन सक्ने अवस्था छैन, एकपटक ध्वस्त नै हुने अवस्था छ कि सुध्रेरै जान सक्ने अवस्था छ? अहिलेको अवस्था हेर्दाखेरि यो पछिल्लो 1 वर्षको अवस्थामा हेर्दाखेरि सुधार्न सकिने यथेष्ट ठाउँ छन्। तर त्यसमा नेपालीपनले प्राच्य शासन पद्धतिको आधारमा नेपालीपनले चाहिँ सोचेर नेपाल राष्ट्रप्रति समर्पित भएको मान्छे चाहिँ सत्तामा बसेर राष्ट्रप्रति समर्पित भएको मान्छे बस्यो भने अहिले बिग्रेको हामी पछाडि त परिसक्यौँ। पछाडि परिसके पनि नेपाल आत्मनिर्भर कमसेकम आफूलाई पुग्ने खालको बनाउनलाई अझै त्यति बिग्रेको भएन नि त। एउटा पाटो भयो तर देशमा जो 3 तहको सरकार छ नि 753 स्थानीय तह, 550 जना प्रदेश सांसदहरू मात्र छन्, प्रतिनिधि सांसदहरू 275 जना छन्। टोटल 1000-1000 जति छन्। हजुर हजुर हैन, मन्त्री र सांसदहरू 1000 जति छन्। नेपालमा चाहिँ यसको राष्ट्रिय मूलनीति भनेको अब तपाईले कति बुझ्नुभयो, अरु मान्छेले कति बुझे थाहा छैन। त्यसको मूलनीति भनेको यति जना जनसङ्ख्यालाई एउटा सांसद चाहिन्छ भन्ने मूलनीति चाहियो। अब नेपालमा चाहिँ मूलनीति 1 लाख मतदातालाई एउटा प्रतिनिधि चाहिन्छ। नेपालमा सांसदमा 1 लाख मतदाता या 2 लाख जनसङ्ख्या भएलाई एउटा निर्वाचन क्षेत्र बनाउनु पर्छ। त्यो मूलनीतिले तोक्नु पर्यो, त्योभन्दा बढी बढाउन पाइँदैन भनेर। त्यसरी बनायो भने नेपालमा चाहिँ जम्मा सांसद 2 लाख जनसङ्ख्यालाई एउटा सांसदको हिसाब अथवा 1 लाख मतदातालाई एउटा सांसदको हिसाब गर्यो भने नेपालमा 3 लाख जनसङ्ख्या छ। 3 लाख जनसङ्ख्यामा 2 लाखको एउटा सांसद बनायो। 3 करोड जनसङ्ख्यामा 1.5 लाखको 2 लाखको एउटा निर्वाचन क्षेत्र बनायो भने 1 करोडमा 50, 2 करोडमा 100, 3 करोडमा 150 जना सांसद केन्द्रीय स्तरमा भए मात्रै नेपालमा पुग्छ। नेपालमा काम गर्ने क्षमताको रुसको एउटा स्टिल कारखानाको स्टिल मन्त्रीले गर्ने काम नेपालका 4वटा मन्त्रालयले जोड्दा भन्दा त्यो एउटा मन्त्रालयले बढी काम गर्छ। त्यो हिसाबले नेपालमा गर्दा 14वटा भन्दा नेपालमा मन्त्रालय चाहिँदैन। नेपालमा चाहिँ त्यस किसिमको भोलि गएर नेपालमा खानीको यस्तो व्यापक विकास भयो भने खानी मन्त्री एउटा चाहिएला। अब त्यो त विकाससित बढाउनु पर्ने हो। रुसमा यति छन्, अमेरिकामा यति छन् अथवा इन्डोनेसियामा यति छन् भनेर बनाउने होइन कि हाम्रो देशको जनसङ्ख्या कति छ, क्षेत्रफल कति छ, त्यो राष्ट्रिय मूलनीतिमा हाल्नु पर्यो। मूलनीतिले यो बनाउनु पर्यो कि नेपालमा चाहिँ 1 लाख मतदाता बा 2 लाख, यो मूलनीति 2 लाख जनसङ्ख्या को एउटा निर्वाचन क्षेत्र बनाइन्छ। त्यो सांसद हुनुपर्छ। मन्त्री 14वटा मन्त्रालय बनाइनेछ र 14वटा मन्त्री हुनेछन्। अनि त्यसपछि गएर एकैचोटि स्थानीय प्रान्तीय सरकार त चाहिएन, त्यो हटाउनु पर्यो। अनि स्थानीय सरकार मात्रै चाहियो जुन डे टु डे जनताको बेसिक निड सम्पूर्ण तिर्ने, स्वास्थ्य उपचार गर्ने, शिक्षालयमा गएर पढ्ने, कुलो पानीको व्यवस्था गर्ने, बाटोघाटोको व्यवस्था गर्ने, खाने सभा मिटिङ गर्ने ठाउँको व्यवस्था गर्ने, हरेक कुरा स्थानीय इकाइभित्र हुनुपर्छ। त्यो केन्द्रमा धाउन नपर्ने गरेर विकेन्द्रीकरण गरेर कामको निश्चित। अहिले विकेन्द्रीकरण त बनाएको छ तर काम केन्द्रले मात्रै गर्छ। प्रान्त त बनाएको छ, काम प्रान्तलाई दिँदैन, सबै केन्द्रले गर्छ। बजेट पनि केन्द्रले दिन्छ। त्यो त कार्यकर्ता भर्ती गर्ने र पाल्ने ठाउँ भयो, स्थानीय इकाइ नै हो।
स्थानीय इकाइलाई राजनीति दलकोबाट चुनाव लड्न नपाउने बनाउनुपर्छ। स्थानीय इकाइमा इन्डियामा पनि त्यस्तै छ। अनि प्रान्त हटाउनुपर्छ र नेपालको रेगुलर बजेट कति हुनुपर्छ भन्दाखेरि हरेक 1:3 अथवा चाहिँ 3 विकास बजेटमा चाहिँ 3 भागको नेपालको 3 भागको 1 भाग बजेटमा चाहिँ रेगुलर बजेट अथवा कर्मचारी तलब भत्ताको व्यवस्था रेगुलर बजेट 3 भागको 1 भागले चल्ने बनाउनु पर्यो। 2 भाग चाहिँ विकासमा लाग्ने बन्नु पर्यो। त्यो कसरी बन्छ भन्ने कुरा पञ्चायत कालमा राजा महेन्द्र र राजा वीरेन्द्रले गरेको हिसाबमा आउनु पर्यो। त्यसबेला राष्ट्रिय मूलनीति नभए पनि मूलनीतिको कार्यान्वयन राजाले गरेका थिए, राज संस्थाले गरेका थियो। अब म भन्छु, अब चाहिँ लोकतन्त्रात्मक भन्छन् यिनीहरूले, मैले प्रजातन्त्रात्मक भन्छु। लोकतन्त्र र प्रजातन्त्रमा धेरै ठुलो अन्तर छ। यो प्रजातन्त्रमा तन्त्रात्मक शासन व्यवस्थामा राष्ट्रिय मूलनीति अनिवार्य चाहिन्छ ताकि दल जुनसुकै दलको सरकार भए पनि विकासलाई बाधा नदिने, निरन्तर अगाडि बढ्ने चाहिन्छ। विकासको योजना आयोगले बनाउने र योजना आयोगले पनि नेपालभरिका विज्ञहरूलाई बोलाएर योजना आयोगले त्यसबेला गर्थ्यो। योजना आयोगको हरेक 5 विकास क्षेत्रमा 5वटा योजना आयोगको कार्यालय हुन्थ्यो। 5वटा योजना आयोगले त्यहाँ सर्वेक्षण गरेर जनताको गाउँ पञ्चायत भन्थ्यो। त्यसबेला गाउँ पञ्चायतमा गएर राय सल्लाह लिएर के योजना बनाउनुपर्छ त्यो योजनाको त्यहाँबाट बनेर आउँथ्यो। त्यसअनुसार बन्दै जाने व्यवस्था गर्ने। त्यो व्यवस्थालाई फेरि रिभाइभ गरेर अहिले ती कुरामा गयो भने बजेट पनि कसैको भिख माग्नु पर्दैन। नेपालमा पर्याप्त निर्यात हुने वस्तु पनि छन्। नेपालमा चाहिँ हाम्रो आयात गर्नु नपर्ने कुरालाई हटाउने चाहिँ नीति राज्यले लिनुपर्ने अवस्था छ। यो अवस्था त चीनले भन्यो भने, इन्डियाले भन्यो भने, अमेरिकाले भनेको भनेर, युरोपले भनेको भनेर उनीहरूको आफ्नो स्वार्थ छ। यो कारणले यतिसम्म छ कि अहिले स्थानीय इकाइको जुन चाहिँ यो वडा र स्थानीय इकाइको गाउँपालिका र गाउँ नगरपालिका जुन बनाएको छ त्यो त यिनीहरूले बनाएकै होइन। यिनीहरूको मुखबाट, नेपालीको मुखबाट घोषणा गराएको, बनाइएको त इसाईले बनाएको। उनीहरूले क्रिस्चियनलाई कन्भर्सन कसरी गर्न सकिन्छ र नेपालको सरकारलाई अस्थिर बनाएर, सरकारलाई कमजोर बनाएर, अस्थिर बनाएर आफ्ना विचारलाई कसरी लाद्न सकिन्छ भने एमसीसी पाससम्मका कुरामा सबैदेखि लिएर व्यापार, उद्योग, ठेक्कापट्टा अनि जम्मै आफ्ना फालिएका थोत्रा सामान बेच्ने थलो नेपाललाई बनाएका छन्। नेपालका बुलडोजरको अन्तिम मालिक त युरोप र अमेरिका हुन्। नेपालका क्रेनको अन्तिम मालिक त युरोप अमेरिका। पेप्सी कोला, कोका कोला जस्ता नचाहिने वस्तुको अन्तिम मालिक त उनीहरू हो। त्यो इकोनोमीबाट नेपालमा अप्रत्यक्ष रूपबाट नेपालीलाई गरिब बनाएर चुसेर लैजाने अर्थनीति आयातित छ, जसको यो चाहिँ अहिलेको प्रचण्डको सरकारसम्म, यसभन्दा पहिले बनेका 44वटा 45वटा सरकार प्रधानमन्त्रीहरूले चलाएका सरकार सबै विदेशीले यसरी चलाएछन् उनीहरूको निहित स्वार्थको लागि। त्यो निहित स्वार्थबाट उम्कने वातावरण बनाउनलाई नेपालीले नेपालको लागि नेपालीद्वारा गरिने शासन, गरिने अर्थव्यवस्था, गरिने उद्योग धन्दा, गरिने व्यापार व्यवसाय नेपालले गर्न पायो भने नेपालले अझै पनि आर्थिक स्थितिमा ढिलो भए पनि नेपाल सम्पन्न हुन सक्ने ठाउँ छ, आत्मनिर्भर हुनुपर्ने ठाउँ छ। नेपालले केही आयात गर्नु पर्दैन, निर्यात मात्रै गर्न सक्छ। हस् डाक्टर साहब, आजको यो महत्त्वपूर्ण समय र संवादको लागि अत्यन्त आभारी छु। हजुरलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। हिमाल अनलाइन टिभी।